टाइम मिल गड़ी सके गया हूँ, सेकंड पेपर में आ रहा हूँ। फर्स्ट में इंट्रोडक्शन तो बुझ सको, अब सेकंड में आने। बिफोर गोइंग टू कंपाउंड इंटरेस्ट वी हैव टू नो समथिंग अबाउट सिंपल इंटरेस्ट। क्योंकि सिंपल इंटरेस्ट नहीं रिपीटेड भर कंपाउंड इंटरेस्ट भएको, ते भर हामीले सिम्पली फिल गरौँ। सिंपल इंटरेस्ट चाहिँ हामी साधारण ब्याज भन्छौँ। साधारण ब्याज लाई पहिला बुझौँ। साधारण ब्याजलाई नै कम्पाउन्ड इन्ट्रेस्ट पछाडि हामीले रिपिटेड गरेर कम्पाउन्ड इन्ट्रेस्ट बनाएका हौँ। कम्पाउन्ड इन्ट्रेस्टको पनि क्वेसनलाई साधारण ब्याजको आधारमा, सिम्पल इन्ट्रेस्टको आधारमा हामीले बनाउन सक्छौँ। त्यही भएर बिफोर गोइङ टु द कम्पाउन्ड इन्ट्रेस्ट वी हेभ टु डिस्कस समथिङ अबाउट द सिम्पल इन्ट्रेस्ट। सिम्पल इन्ट्रेस्टको बारेमा हामीले कुरा गर्दाखेरि, सिम्पल इन्ट्रेस्ट हाम्रो के हो त, सिम्पल इन्ट्रेस्ट हाम्रो कसो हुन्छ, त्यही सिम्पल इन्ट्रेस्टको बारेमा हामीले कक्षा 9 बुकहरूमा या त कक्षा 9 पढ्दाखेरि हामीले डिस्कस गरिसकेका हौँ। सिम्पल इन्ट्रेस्ट या साधारण ब्याज, यसमा प्रिन्सिपल जसलाई हामी पीले डिनोसन गर्छौँ, यो जहिले पनि आरएसमा निकाल्ने है, जहिले पनि आरएसमा। यदि हाम्रो त्यो पैसा चाहिँ पैसामा दिएको छ भने, मनी चाहिँ पैसामा दिएको छ भने, त्यसलाई हामीले सबभन्दा पहिले आरएसमा चेन्ज गर्ने। टी भने टाइम अफ इन्टरभल जसलाई हामी समय भन्छौँ, जसलाई हामी टी लिएर डिनोसन गर्छौँ। यो जहिले पनि हामीले इयरमा राखेका थियौँ, वर्षमा है, यो माइन्ड गर्नु। तर कम्पाउन्ड इन्ट्रेस्ट पढ्दाखेरि इयरमा, हाफ इयरमा, मन्थमा पनि दिन सकिन्छ, यो कुरा माइन्ड गरेर राख्नु। आर भनेपछि रेट अफ इन्ट्रेस्ट जसलाई हामीले आर लिएर डिनोसन गर्छ, यो जहिले पनि पर्सेन्टेज पिएमा राख्छ। पर्सेन्टेज भनेपछि पर हन्ड्रेड पर इयर हो। पिए मिन्स पर एनम मिन्स इयर भनेको अर्थ, कुनै ठाउँमा हामीलाई रेटलाई ह्याड इन गर्न पनि सकिन्छ है। रेट इज इक्वल टु 5 पैसा पर मन्थ दिएको छ भने, यसको अर्थ हाम्रो सबभन्दा पहिला रेटलाई क्रिडिफाई गरेर राख्ने। 5 पैसा पर मन्थ छ हामीलाई, यो आरएसमा चाहिएको हो र यो चाहिँ हाम्रो इयरमा चाहिएको हो। अन्त हामी के गर्छौँ, यसलाई 5 पैसा पर रुपी पर मन्थ हुन्छ है, पर रुपी या त पर 50 या त कुनै पर 5 पैसा पर 120 गरौँ, पर आरएस 50 पर मन्थ भनेपछि 50 रुपियाँको 5 पैसा ब्याज हुन्छ या त 50 पैसा ब्याज हुन्छ एक महिनामा। र त्यसलाई हामीले पर 100 गर्नु, यो आरएसलाई यो 100 निकाल्नु, यो पैसा छँदैछ र यो जुन मन्थ छ त्यसलाई 12 निकाल्नु है। यहाँ इन्ट्रेस्ट इज इक्वल टु भ्यालु 5 पैसा, त 0.05 रुपिज भयो। अब टी इज इक्वल टु हामीलाई 1 इज इक्वल टु 1/12 इयर, 12 डिभाइड गरेर इयरमा चेन्ज गरेको हौँ, र प्रिन्सिपल इज इक्वल टु हामीले भयो 50 आरएस 50। अब यसबाट आर निकाल्यो भने आई इन्टु 100 पी इन्टु टी हुन्छ हाम्रो रुल। यसैलाई चेन्ज गरिदियो भने आर इज इक्वल टु भयो, आई इज इक्वल टु भयो 0.05 इन्टु 100 ए बट्टा पी इज इक्वल टु भ्यालु 50 इन्टु टी इज इक्वल टु भ्यालु 1/12 त माथि गइहाल्यो, 50 × 100 है, अहिले 12 माथि गइहाल्यो, 0.05 इन्टु 12 × 2। अब यसलाई मल्टिप्लाई गरिदिने, जति पर्सेन्ट आउँछ, 12×5=60, 2×12% आउँछ कि कति, 5×2=10, 12% आउँछ होला होइन।